थप के कामहरू गर्न सक्छौँ? हुन त यो मैले तिमीलाई सेयर नगरे पनि हुन्थ्यो, तिमीले आफैले एक्सप्लोर गर्दा यो कुरा भेटी पनि हाल्छौ, तैपनि मैले थोरै तिमीलाई स्टार्ट गर्न सजिलो होस्, वार्म अपको लागि सजिलो होस् भनेर त्यो फाइलहरूसँग चाहिँ कसरी डिल गर्न सकिन्छ, फाइलको नाम अर्को नाम पनि राख्न सकिन्छ भन्ने कुरा त मैले भने, त्यो कहिले गरेको थिइनँ, गरेर तिमीलाई देखाएको पनि थिइनँ। अनि तिनीहरूको एक्सटेन्सन्सहरू आइडेन्टिफाई गर्यो भने हामीले फाइलको नाम राख्दाखेरि कुन फाइल अपलोड भएको छ त्यसको करेक्ट एक्सटेन्सन हामी त्यसलाई चाहिँ अट्याच गरेर हामी एड गर्न सक्ने हुन्छौँ, होइन? त्यसलाई फाइल अपलोड गर्दाखेरि त्यो कुरा सोच्नुपर्ने हुन्छ। अब मैले कुनै फाइल अपलोड हुन्छ भने त्यो अपलोड भएको फाइललाई रिट्राइभ गर्नु पऱ्यो। सपोज सबभन्दा सुरुमा मैले यसको फाइल नेम नै भने मैले, होइन, अपलोड भएको फाइलको नाम के छ, त्यो फाइलको नाम मैले रिट्राइभ गर्न सकिहाल्छु। अपलोड हुँदै गरेको फाइल भनेको मेरो एफआइएलएस फाइल्स मार्फत एक्सेस हुन्छ, होइन? यसको मेरो पहिलो डाइमेन्सनमा यसको इन्डेक्स के छ, फाइल अपलोड छ है, अनि दोस्रो इन्डेक्स भनेको मेरो यहाँ के हुन्छ, नेम। यो नेम भनेको युजरले अपलोड गरेको फाइल। मैले यो फाइलबाट एक्सटेन्सन रिट्राइभ गर्न मन लाग्यो भने म एक्सटेन्सनको लागि म ext भन्ने नै एउटा भेरिएबल बनाउँछु। मलाई एक्सटेन्सन रिट्राइभ गर्न मन लाग्यो भने म पाथ इन्फो भन्ने मसँग एउटा फङ्सन छ क्या, यो फङ्सनले के गर्छ भन्दाखेरि चाहिँ यो फाइल पहिलो आर्गुमेन्टमा फाइल मैले दिन सक्छु। यो फाइल भनेको भर्खरै मैले अपलोड गरेको फाइलको नाम मैले फाइल नेम भनेर राखेको छु, होइन? अनि मलाई चाहिँ अब यसको मलाई एक्सटेन्सन चाहियो भने एक्सटेन्सन रिट्राइभ गर्न मसँग चारवटा अप्सन हुन्छ यहाँनिर। एउटा डिरेक्ट्री नेम, होइन, डिरेक्ट्री चाहिन्छ भने मलाई डिरेक्ट्री भन्ने एक्सेस डिरेक्ट्री नेम चाहियो। दोस्रो बेस नेम भन्ने हुन्छ, अर्को भनेको एक्सटेन्सन भन्ने नै हुन्छ, र अर्को भनेको चाहिँ फाइल नेम भन्ने हुन्छ, होइन? मैले फाइल नेम त रिट्राइभ गरिसकेको छु, मलाई त्यो चाहिएन। मलाई यहाँनिर के चाहियो भन्दाखेरि एक्सटेन्सन चाहियो भने मैले कसरी लेख्नुपर्छ भने यो क्यापिटलमा हुन्छ ल, पाथ इन्फो, पाथ इन्फो नै लेखिन्छ, अनि अन्डरस्कोर एक्सटेन्सन लेखिन्छ। मलाई एक्सटेन्सन चाहिएको भए मैले यसको एक्सटेन्सन यसरी रिट्राइभ गर्न सक्छु, यो एउटा कन्स्ट्यान्ट हो, पाथ इन्फो अन्डरस्कोर एक्सटेन्सन। तिमीले यदि यो तरिकाबाट यसको एक्सटेन्सन रिट्राइभ गर्न चाहँदैनौ भने अर्को तरिका पनि छ, त्यो तरिकामा पनि हामी सोच्न सक्छौँ। अहिले चाहिँ यही तरिका हेरौँ ल, एक्सटेन्सन यसरी रिट्राइभ गर्न सक्छु, यो अपलोड हुँदै गरेको फाइलको एक्सटेन्सन के छ भन्ने कुरा डिस्प्ले गरेर हेरौँ ल, अहिले काम गर्यो कि गरेन भन्ने कुरा चेक गरौँ न, अनि त्यसपछि यसलाई हाम्रो प्रोग्राममा प्रयोग गरौँला, होइन? सिम्पली यो अपलोड हुँदै गरेको फाइलको एक्सटेन्सन के छ भन्ने कुरा चेक गर्न चाहेको मैले, ठिक छ? जुनसुकै फाइलको एक्सटेन्सन यसले रिट्राइभ गरिदिन सक्छ, ठिक छ? एक्सटेन्सन चाहिँ हुनु पऱ्यो है अपलोड गरेको फाइलमा। यदि त्यसलाई युजरले म्यानिपुलेट गर्यो भने त्यो हामीले केही गर्न सक्दैनौँ, हामीले चाहिँ यहाँबाट केही गर्न सक्दैनौँ है। युजरले कहिलेकाहीँ चाहिँ एमपी3 फाइलको एक्सटेन्सन चाहिँ जेपिजी बनाएर अपलोड गरिदियो भने हामीले त्यहाँ जेपिजी नै रिट्राइभ गर्छौँ, पाथ इन्फोले त्यो चाहिँ पत्ता लगाउन सक्दैन। त्यसैले यो चाहिँ हामीले एक्सटेन्सन फाइलको सामान्यतया चाहिँ अब फाइलको एक्सटेन्सन चाहिँ करेक्टली नै आउँछ भन्ने अर्थमा हामी एक्सटेन्सन रिट्राइभ गरेर आउँछौँ यहाँनिर है। अब यसको लागि चाहिँ ओके, अनिशजी पनि आइपुग्नु भएको छ है अहिले त। अब यसको लागि चाहिँ हामी हेरिहालौँ ल, यो फाइल टेस्ट डट पिएचपीलाई खोलेर हेरौँ। मलाई मेरो फायरफक्स पनि खोल्छु, फाइल टेस्ट डट पिएचपी भन्ने मैले पेज बनाएको छु। मैले यसरी एक्सटेन्सन मात्र रिट्राइभ गर्न चाहेँ भने एक्सटेन्सन मात्र रिट्राइभ गर्न सक्छु, त्यो पाथ इन्फो भन्ने फङ्सन युज गरेर। यदि म यसरी बनी बनाऊ फङ्सन प्रयोग गर्न चाहदिनँ भने म आफैले पनि आफ्नै स्टाइलमा पनि रिट्राइभ गर्न सक्छु, नसक्ने चाहिँ होइन, त्यो पनि तरिका छ। जस्तो कि तिमीले पिएचपीको फङ्सन्सहरूको प्रयोग गरेर रिट्राइभ गर्न सक्छौ एक्सटेन्सन। पिएचपीमा डिफ्रेन्ट फङ्सनहरू छ, स्ट्रिङ म्यानिपुलेट गर्ने फङ्सन्सहरू थाहा छ नि तिमीलाई, होइन? कोही बोल्दैन हुँदा, तर अब यहाँ सजिलो छ, पाथ इन्फोले त्यही काम गरिदिइहाल्छ, पाथ इन्फो फङ्सनै युज गर्दा हुन्छ। ओके, मेरो ब्राउजर खुल्दैछ, लगभग खुल्यो होला। अब मेरो त्यो फाइल खोल्ने बाँकी छ, यसलाई मैले एड्रेस चेन्ज गर्नु पऱ्यो, लोकल होस्ट, लोकल होस्ट होइन एसडी डक्स भनेर लेखेँ। ओके, यसलाई एक्जिक्युट गरौँ। ओहो, के भन्छ, सरी, एसडी डक्स त हटाउनै बिर्सेछ, क्षमा चाहे ल, होइन? अब मैले यहाँबाट एउटा फाइल ब्राउज गरेँ, मैले एक्सटेन्सन मात्र डिस्प्ले गर्न खोज्दैछु, अरू केही गर्न चाहेको छैन। सपोज मेरोलाई यो सिएसबी फाइल यसले एक्सटेन्सन देखाउँछ कि देखाउँदैन भनेर हेर्न खोजेको हो। यसले मलाई करेक्टली यहाँ हेर त माथि सिएसबी भनेर लेख्यो लेख्यो, होइन? एक्सटेन्सन यसले देखाइन्छ, मलाई एक्सटेन्सन चाहिएको हो नि त अहिले, मैले प्रयोग गर्नेवाला छु। अब अर्को एउटा फाइल पनि हेरिहालौँ ल, अनिस्केर छ यहाँनिर जेपिजी, यसलाई अपलोड गरौँ। यसले मलाई करेक्टली जेपिजी भनेर लेख्छ, यसले एक्सटेन्सन त्यहाँबाट छानेर दिन्छ मलाई,
पीडीएफ फाइल छ एउटा यहाँनेरि पीडीएफ फाइल पनि यसले मलाई करेक्टली पीडीएफ भनेर भनिदिन्छ एक्सटेन्सन चाहियो एक्सटेन्सन यसले करेक्टली रिट्राइभ गरिदिन्छ यो एक्सटेन्सन किन चाहिन्छ भन्ने कुरा चाहिँ जब तिमीलाई आफैले फाइल यहाँ पिपिटिएक्स रहेछ यो पनि हेरिहालौँ पिपिटिएक्स यसले पिपिटिएक्स करेक्टली मलाई एक्सटेन्सन दिन्छ त्यसैले जुन एक्सटेन्सनको मलाई फाइल चाहियो म त्यही एक्सटेन्सनको फाइल म यहाँ रिट्राइभ गर्न सक्छु जस्तो एक्सएलएस भन्ने रहेछ यहाँनिर यो फाइल यसको पनि एक्सटेन्सनमा दिन्छ तिमीले एक्सटेन्सनको माध्यमबाट तिमीले के गर्न सक्छौ भने युजरले अपलोड गरेको फाइलको एक्सटेन्सन चेक गरेर मैले चाहेको फाइल यो हो होइन भन्ने कुरा युजरलाई भन्न सक्छौ होइन युजरलाई इरर जेनेरेट गर्न सकिन्छ एउटा काम त्यो गर्न सकिने भयो होइन जस्तो यहाँनिर मैले चाहिँ यो फाइलको टाइप म्याच गर्ने यहाँनिर अनि त्यही अनुसारले मैले युजरसँग डिल गर्न सक्छु होइन हो है सर ओके अब जस्तो यहाँ सिम्पली एउटा काम गरौँ न त ल इफ मैले यहाँनिर लेख्न मन लाग्यो इफ डलर एक्सटेन्सन इजन्ट इरर जेनेरेट गरौँ न इजन्ट इक्वल्स टु सिएसबी यसले स्ट्रिङ रिट्राइभ गर्ने हो हामीलाई होइन यसले स्ट्रिङ रिटर्न गरिदिने हो यदि यो सिएसबी होइन रहेछ भने हामीले सिएसबी फाइल अपलोड गरिरहेको ठाउँमा युजरसँग सिएसबी फाइल लिनु छ सिएसबी फाइललाई चाहिँ डेटाबेसमा हामी कन्भर्ट गर्दैछौँ भने उसले सिएसबी फाइलै हामीले अपलोड गरिदिएन भने त हामीले त्यो फर्दर गरेको काम त काम दिँदैन त्यसैले उसले अपलोड गरेको फाइल सिएसबी हो कि भनेर यसरी कम्पेयर गर्न हामी प्रयोग गर्न सक्छौँ यदि होइन रहेछ भने हामी यहाँबाट इरर जेनेरेट गर्न सक्ने भयो यहाँनिरबाट होइन यहाँबाट इरर जेनेरेट गरिदिन सक्ने भयो भनिदिन सक्ने भयो र यहाँ इको मात्रै होइन डाई नै गरिदिने हुन्छ यहाँनिर डाई भन्दै पनि त्योभन्दा तलको लाइनमा जाँदा जाँदैन होइन हामीले पहिले प्रयोग गरिसकेका छौँ यसरी डाई गर्न सक्छौँ एरन इन फाइल अपलोड टाइप भन्न सक्छौँ अथवा गलत फाइल टाइप भन्न सक्छौँ जे भन्न सकिन्छ है त यसरी लेख्न सकिन्छ होइन मैले यहाँनिर रिफ्रेस गरेँ ल यहाँनिर यसलाई इरर इन फाइल अपलोड टाइप भनेर भन्छ करेक्टली भन्छ डाई गरेको भएर त्यो मऱ्यो त्योभन्दा पछाडिको कुरामा आउने कुरै भएन अब मैले अर्को एउटा फाइल सपोज अनिसको फाइल अपलोड गरेँ भने पनि यसले मलाई के भन्छ इरर भनिदिन्छ फाइल अपलोड टाइप अब मैले सिएसबी फाइल करेक्टली अपलोड गरेँ भने यसले मलाई केही पनि भन्नु हुँदैन सिएसबी होइन रहेछ भने मात्रै भन्ने हो नि त यसले यहाँ केही पनि भन्दैन मलाई होइन भनेपछि यसमा समस्या छैन भन्ने कुरा हामीले यहाँ थाहा पायौँ त्यसैले यसरी एक्सटेन्सन कम्पेयर गर्न सकिन्छ पाथ इन्फोको एउटा कन्सेप्ट मैले तिमीलाई यहाँ देखाउने कोसिस गरेँ अर्को कन्सेप्ट भनेको चाहिँ तिमी के गर्न सक्छौ भन्दाखेरि यहाँनिर एक्सटेन्सन रिट्राइभ गरिसकेपछि तिमी के गर्न सक्छौ भने फाइलको नाम नयाँ नाम दिन सक्छौ यो फाइललाई मैले जुन नाम अपलोड हुँदै गरेको फाइल चाहिँ यो फाइलको नाम मैले एउटा चुज गर्न सक्छु जस्तो कि मैले चुज गर्ने फाइलको नाम के हुनसक्छ भन्दाखेरि फरक नाम राखौँ न युजरले जे अपलोड गर्यो त्यही नाम किन राख्ने होइन यो फाइलको नाम म अर्को राख्न चाहन्छु भने मसँग टाइम भन्ने एउटा फङ्सन छ टाइम भन्ने फङ्सन युज गऱ्यो भने यसले मलाई करेक्टली अहिलेको करेन्ट टाइम दिन्छ र मैले यसमा एक्सटेन्सन जोड्न सक्छु कि यसरी मैले अहिले भर्खरै पाएको एक्सटेन्सन भनेको यो इएक्सटी जुन मसँग चाहिँ यहाँ इएक्सटी भन्ने नै छ होइन मेरो हो यसरी लेख्न सक्छु कि यो मेरो भेरिएबल इएक्सटी यो टाइम भनेको यसले मलाई फाइलको नाम दिन्छ अब मेरो फाइलको नाम के हुने भन्ने कुरा म यहाँबाट भन्न सक्छु मैले यहाँ इको गरेँ ल अहिले चाहिँ फाइल अपलोड गरौँला अहिले चाहिँ इको मात्रै गरेँ फाइल नेम के हुने भन्दा नयाँ फाइल नेम के हुने रहेछ यहाँ हेरौँ ल अब जुनसुकै फाइल अपलोड गर त्यसको यसले मलाई अब फाइलको नाम दिन्छ एउटा जस्तो अनिस डट जेपिजीको फाइलको नाम अनिस डट जेपिजी नै अपलोड नगर्ने हामी अर्कै नाम राख्ने भनेको हो क्या यो अर्कै नाम राख्यो नि हेर त ल डट राख्न बिर्सेछ डट एक्सटेन्सन हामी आफैले राख्नुपर्छ ओके डट डट त्यो कन्फ्युज हुँदैन होला नि यो डटले चाहिँ यसलाई कमान्ड गर्ने भयो डटले एक्सटेन्सनलाई एक्सटेन्सन राख्न सहयोग गर्ने भयो ओके मैले यहाँनिर रिफ्रेस गरेँ ल अब हेर हरेकचोटि फाइल अर्को अपडेट हुँदाखेरि नयाँ फाइल आउन सक्छ क्या यसरी यहाँ रिट्राइभ गर्न सकिने भयो यसरी ब्राउज मैले अर्को फाइल अपलोड गरेँ यसलाई करेक्टली मलाई यसको सिएसबी फाइल यसले दिन्छ जेपिजी भन्दैन नि करेक्टली सिएसबी फाइल भन्छ सिएसबी फाइललाई सिएसबी फाइलै राख्नु पऱ्यो नि एक्सटेन्सन जुन फाइल राख्यो त्यही फाइल म यसरी नम्बर जेनेरेट गर्न सक्छु कि टाइम लेख्यो भने मलाई फाइदा भयो नि अब टाइम लेखेको कारणले गर्दाखेरि हरेकचोटि फाइल अपलोड हुँदाखेरि यसको नाम पनि चेन्ज हुने भयो नि हुन्छ नि है हेर त हरेकचोटि चेन्ज हुन्छ त्यसैले एकै समयमा अपलोड भएका फाइलहरू पनि तिम्रो के हुन्छ भन्दाखेरि फरक फरक नामले अपलोड हुन्छ त्यसैले रिप्लेस हुने चान्सेस एकदमै कम हुन्छ है हामी यसरी डिल गर्न सक्छौँ भन्न खोजा हो यसरी एक्सटेन्सन रिट्राइभ गर्नुको एउटा फाइदा यो पनि हो अर्को अघिको केसबाट एक्सटेन्सन मार्फत हामी फाइलको कुन टाइप अपलोड हुँदैछ भन्ने कुरा भन्न सक्ने भयो यो टाइपबाट हामी के भन्न सक्ने भयो एक्सटेन्सनको कुरा गर्न सक्ने भयो अब अर्को म इमेज मात्रै रिसिभ गर्छु भनेर भन्नु पऱ्यो भने
त्यसको लागि पनि हामीसँग एउटा तरिका छ, भन नामै चाहिँ राख्न मिल्दैन के चाहिँ नामै नामै चेन्ज गर्न मिल्दैन नामै राख्ने हो भने त यत्रो केही दुःख गर्नै परेन नि, यो केही पनि चाहिएन, मैले यसो गर्न सकिन्छ मात्रै भने नामै त्यही राख्ने भनेको टाइम भ्यालु नम्बर नराखेर अरू नाम दिने भनेको हामीले आफै नाम दिने अब अर्को नाम दिन सकिन्छ नसकिने भन्ने नि होइन तर हरेकचोटि फाइल अपलोड हुँदाखेरि हरेकचोटि हामीले फेरि नाम चेन्ज गरिरहनु पर्यो नि त त्यस्तो समस्या हुन्छ नि त त्यही भएर नम्बरहरू राखिन्छ क्या सामान्यतया अब यसको अगाडि चाहिँ अलिकति तिमी एक्सटेन्सन नम्बर सँगसँगै अरू पनि नाम तिमी राख्न चाहन्छौ भने राखे हुन्छ त्यसले केही फरक त पर्दैन पर्न चाहिँ तर नामहरू युज गर्दाखेरि अलिकति अब लिस्ट अफ एउटा डोमेन चाहियो त्यसमा डिफ्रेन्ट नाम राख्ने भए रेन्डम नाम जेनेरेट गर्ने एउटा केही न केही हामीले फङ्सन बनाउनु पऱ्यो जसले चाहिँ कुनै एउटा एरे लिस्टमा भएको नामहरू युज गरिदियोस् भन्ने हो तिमीले एउटा डोमेन त तयार गर्नु पऱ्यो नामहरू त रिट्राइभ गर्नु पऱ्यो होला होइन या त तिमी फाइलको नाम के राख्ने अपलोड गर्ने फाइलको नाम भन्ने कुरा चाहिँ युजरलाई नै चोइस दिने पनि गर्न सकिन्छ भन्न सकिन्छ त्यो सबै किन गरिरहनु पऱ्यो र हामीले अपलोड गर्दै गरेको फाइलको नाम जे छ त्यही नाम राख्ने भए यो केही गर्नै परेन यो नाम यसैबाट आइहाल्यो होइन अपलोड गर्दै गरेको फाइलको यदि नाम चेन्ज गर्न चाहन्छौ भने यसरी एक्सटेन्सन रिट्राइभ गर्न सक्छौ भनेर भन्न खोजा मात्रै हो मैले अब यदि पाथ इन्फोमा तिमीलाई यसरी यत्रो यो कन्स्ट्यान्ट राख्न मन लाग्दैन भने यो पनि सुविधा चाहिँ छ अनिस हुन्छ नाममै राख्ने हो भने पनि मिल्छ नमिल्ने चाहिँ होइन तर नाम हरेकचोटि फाइल अपलोड गर्दा सेम नाम हुने डर हुन्छ हामीलाई त्यसैले हामी नामभन्दा नामको सट्टामा टाइम युज गर्छौँ सामान्यतया टाइम युज गर्नुको फाइदा भनेको चाहिँ हरेकचोटि तिम्रो समय चेन्ज भएर आउँछ नि सेकेन्ड चेन्ज हुने बित्तिकै तिम्रो टाइम पनि चेन्ज भयो नि त त्यो टाइम चेन्ज हुने बित्तिकै मिली सेकेन्डमा के अरे सरी यो सेकेन्डमा आउने भएको कारणले गर्दा यसलाई टाइममा चेन्ज गर्न सकिने भयो यदि अब तिमी यसलाई चाहिँ अझ मिली सेकेन्डमा गएर चाहिँ यो टाइम डिल गर्छु भन्छौ भने त झन् रमाइलो भइहाल्छ त्यसपछि त झन् मिली सेकेन्डमा फाइलको नाम चेन्ज हुँदाखेरि त झन् कति रमाइलो हुन्छ होला त्यो नाम त कहिले जुत्दै जुत्दैन होइन जसरी हुन्छ नाम नजुदाउने भन्ने कन्सेप्ट हो जुन तिमीले अब अस्ति फाइललाई सेनिटाइज गर्ने भनेर फाइलको नामलाई सेनिटाइज गर्ने भन्ने कुरा गरेछ नि त्यो फाइलको नामलाई सेनिटाइज गर्ने भनेको सिम्पली हामी यसरी नाम चेन्ज गरिदिन सक्छौँ नाम चेन्ज गरिदिने बित्तिकै समस्या हुँदैन हामी आफैले राखेको नाम यहाँ आउने फाइलको नाम त जेसुकै होस् न इन्टरनल प्रोग्रामले काम गरिहाल्छ यसरी गर्न सकिन्छ सेनिटाइज गरेको नामाकरण हामी आफै मिलाउन सक्छौँ भन्ने कुरा अब अर्को कुरामा जाउँ त्यसले त अब तिम्रो आएका डिरेक्टरीको अब स्ल्यासहरू आएको छ फाइलको नाममा अपलोड गराएको छ कसैले भने त्यो त्यसलाई हटाउने भन्ने कुरा हो खासमा त्यहाँ चाहिँ ठ्याक्कै तर त्यस्तो त्यो त दुःख गर्नै पर्दैन सिधै नामै अर्को राखिदिएपछि फाइलको समस्या भएन नि होइन अपलोड गरेको फाइलको नामै अर्को राखिदिएपछि समस्या हुँदैन अब एक्सटेन्सन रिट्राइभ गर्ने अर्को पनि तरिका छ भनेको यही पाथ इन्फो नै युज गर्छौ भने यसरी युज गर्न पनि सकिन्छ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पाथ इन्फो लेखेर यदि तिमीले फाइलको नाम मात्रै यहाँ प्रोभाइड गर्यौ भने फाइलको नेम भनेको अहिले भर्खरै यहाँ फाइल नेम जुन मैले रिट्राइभ गरेको फाइल नेम छ यो मात्रै रिट्राइभ गर्यो भने चाहिँ यसले मलाई के रिटर्न गर्छ भन्दाखेरि चाहिँ यसले एउटा एरे रिटर्न गर्छ क्या खासमा यो एरेमा चाहिँ के हुन्छ भन्दाखेरि चारवटा कुरा हुन्छ त्यो चारवटा कुरा के हुन्छ भन्ने कुरा म तिमीलाई यहाँ डिस्प्ले गरेर देखाइदिन्छु अनि त्यसपछि तिमी अझ सहिलो हुन्छ होला हेर ल प्रिन्ट आरले एरेको कन्टेन्ट डिस्प्ले गर्छ होइन त हामीलाई गर्छ है यो त बिर्सा छैन नि यसलाई पनि मैले कमेन्टिङ गरिदिन्छु यसलाई पनि म कमेन्टिङ गरिदिन्छु ल है प्रिन्टर अब यसले पाथ इन्फो मात्रै लेखिन्छ अघि लेखेकोमा पाथ इन्फोमा हामीले पाथ इन्फो अन्डरस्कोर एक्सटेन्सन भनेर कन्स्ट्यान्ट हाल्थ्यौँ एक्सटेन्सन रिट्राइभ गर्नलाई यदि हामीले यसरी फाइल नै भनेर रिट्राइभ गर्यो यसले चारवटा कुरा हामीलाई रिट्राइभ गरेर दिन्छ के दिन्छ भन्ने कुरा यहाँ हेर अब के दिँदो रहेछ हेर त एउटा डिरेक्ट्रीको नेम दिन्छ हामीसँग यहाँ डिरेक्ट्री नेम आएकै छैन अर्को बेस नेम दिन्छ त्यो भनेको फाइलको पुरा नाम दिन्छ एक्सटेन्सन विथ फाइल नेम एक्सटेन्सनले एक्सटेन्सन मात्रै दिन्छ फाइल नेमले तिम्रो फाइलको नेम मात्रै दिन्छ हो भनेपछि तिमीलाई यहाँ चाहिने कुरा के हो एक्सटेन्सन चाहिएको भने एक्सटेन्सन मात्रै रिट्राइभ गर्न सक्छौ त्यो भने कसरी रिट्राइभ गर्न सक्छौ भन्दाखेरि तिमीले यदि तिमीलाई चाहिएको एक्सटेन्सन मात्रै चाहिएको भने तिमी के गर्न सक्छौ भ्यालु डिस्प्ले गर्दाखेरि ल इको लेखेर मेरो कम्प्युटर कस्तो स्लो भएको म इको गरेर के गर्न सक्छु भन्दाखेरि डलर एआरआरको एसोसिएटिभ एरेमा त्यसको इन्डेक्स म एक्सटेन्सन युज गर्न सक्छु भनेको डलर एआरआर अनि म एक्सटेन्सनमा के युज गर्न सक्छु भन्दाखेरि चाहिँ म यहाँनिर एक्सटेन्सन युज गर्न सक्छु किनकि मेरो एक्सटेन्सन भन्ने नै त्यहाँनिर मसँग त्यसको एउटा इन्डेक्स यहाँ बन्द छ भने चाहिँ मैले एक्सटेन्सन यसरी डिस्प्ले गर्न सक्छु
यदि तिमी म पाथ इन्फो अन्डरस्कोर एक्सटेन्सन भन्ने कन्स्टान्ट युज गर्न चाहँदैनौ भने तिमी यसरी एक्सटेन्सन रिट्राइभ गर्न पनि सक्छौ। पाथ इन्फोकै एक्सटेन्सनको कुरा गरेँ मैले, त्यही हेरौँ है त यसैमा। यहाँ त सिएसबीले करेक्टली डिस्प्ले गर्छ। तिमीलाई कुन सजिलो लाग्यो तिमी त्यो प्रयोग गर्न सक्छौ? तिमीलाई कुन सजिलो लाग्यो? तिमीलाई हिरो स्टाइल सजिलो लाग्यो अथवा तिमीलाई चाहिँ यसरी पाथ इन्फो भन्ने फङ्सन बनाएर एरियामा कन्भर्ट गरेर अनि त्यो एरियामा भएको एक्सटेन्सन रिट्राइभ गरेको सजिलो, कुन सजिलो त्यो तिम्रो इच्छा हो। हुन त दुइटैमा लेख्नुपर्ने एउटै हो, मलाई चाहिँ यही मनपर्छ किनकि यसमा सिधै हामीले जे चाहेको त्यो मात्रै सिधै रिट्राइभ गर्न सक्छौँ। अब यसमा चाहिँ भयो सबै डेटा आयो अनि त्यसपछि मलाई त्यसबाट लिस्टबाट मलाई बेस नेम चाहिएन, मलाई डिरेक्टरी नेम चाहिएन, मलाई पाथ नेम सरी मलाई फाइल नेम चाहिएन, मलाई एक्सटेन्सन मात्रै चाहियो भने म त्यसरी रिट्राइभ गर्न सक्दिनँ होइन। यो भयो फाइलको नाम राख्ने कुरा अनि त्यसपछि फाइलमा एक्सटेन्सन पत्ता लगाउने कुरा। अब यदि तिमी आफै म्यानुअल्ली एक्सटेन्सन रिट्राइभ गर्ने भए त्यो पनि गर्न सकिन्छ। अर्को एउटा तरिका पनि छ, त्यो तरिका पनि म तिमीसँग सेयर गर्छु। त्यसमा चाहिँ के गरिन्छ भन्दाखेरि फाइलको टाइप सिधै सिधै है एमआइएमई टाइप भन्छ यसलाई चाहिँ, टाइप सिधै रिट्राइभ गर्न पनि सकिन्छ। फाइलको जुन अपलोड हुँदै गरेको फाइल छ त्यो फाइलको टाइप रिट्राइभ यसरी गर्न सकिन्छ। तर यसले चाहिँ फाइलको टाइप देखाउँदा एमआइएमई टाइप देखाउँछ, त्यो भनेको हामीले इमेज स्ल्यास जेपिजी लेख्छौँ नि, इमेज स्ल्यास पिएनजी लेख्छौँ नि, यसले एक्ज्याक्टली त्यो स्टाइलमा हामीलाई भ्यालु डिस्प्ले गर्छ, त्यसलाई एमआइएमई टाइप भन्छौँ है। ओके हेरौँ ल यसको टाइप कसरी डिस्प्ले हुँदो रहेछ भन्ने कुरा हेरौँ न। फाइल टाइप तिमी यो तरिकाबाट पनि डिल गर्न सक्छौ। यसले चाहिँ सिधा एक्सटेन्सन पनि देखाउँछ र फाइलको टाइप पनि देखाउँछ यहाँनिर। यसले चाहिँ एप्लिकेसन स्ल्यास भिएनडी डट एमएस एक्सएल भनेदेखि यो चाहिँ एक्सएल एक्सएल टाइपको फाइल हो भनेर भनिदियो होइन। एमआइएमई टाइप युज गर्नु पनि हामीलाई कहिलेकाहीँ फाइदा हुन्छ। अब सिएसबी फाइलमा यसले कसरी देखाउँछ भन्दाखेरि सिएसबी फाइलमा हेऱ्यो भने होइन ब्राउज गरौँ ल, पखाले कामै गरेन, सेभ गर्छु ल। के फाइल अपलोड टाइप भनेर रिट्राइभ गरेँ, म मेरो फाइल अपलोड गराउँछु, यसलाई एक्चुली रिफ्रेस गरौँ ल, क्यान्सल गरौँ, रिफ्रेस गरौँ। ओके मैले अब सपोज एउटा यो जेपिजी फाइल मैले अपलोड गर्न चाहेँ, यसले मलाई भन्छ इमेज स्ल्यास जेपिजी होइन। एमआइएमई टाइप चाहिँ हामीले यसरी देख्छौँ कि, ब्राउज गरौँ, अर्को एउटा डेटा पनि हेरिहालौँ, सिएसबी पनि हेरिहालौँ। सिएसबीमा अहिले के भन्छ, हो सिएसबी फाइल त यसले भिएनडी डट एमएस एक्सएलको भन्ने रहेछ होइन, एक्सएलको फाइल एक्सएलको रूपमा रिप्रेजेन्ट गरिदियो यसले। अब यस्तोमा हामीलाई समस्या हुन्छ सिएसबी फाइलकै भन्ने कुरामा चाहिँ होइन, ब्राउज गऱ्यौँ भने यसले मलाई एमएस एक्सएलको फाइल भनिदियो। त्यसैले तिमीले यो टाइपमा तिमी यसरी भर पर्न सक्दैनौ, त्यसैले कतिजनाले प्रयोग गरेको देखिरहेको हुन्छ होइन, त्यसैले चाहिँ यो भर पर्न सक्दैनौ भन्ने कुरा पनि मैले यहाँ देखाइदिने कोसिस गरे हो। अब एक्सटेन्सन करेक्टली हामीलाई समस्या आउँछ, अब पिडिएफमा चाहिँ एप्लिकेसन स्ल्यास पिडिएफ भनेर करेक्टली आयो है। ओके यो काम भयो। ओके डिओसिएफमा पनि यसले करेक्टली वर्ड डकुमेन्ट भनेर चिन्छ होला, यसले चिन्छ वर्ड डकुमेन्टको लागि, हेर त टाइप कत्रो नाम हुँदो रहेछ। त्यसैले यसरी एमआइएमई टाइप भन्छ यसलाई, एमआइएमई टाइप चाहिँ हामी यसरी रिट्राइभ गर्न सक्छौँ। तिमी इमेजको केसमा चाहिँ इमेजको केसमा चाहिँ अलिकति इमेजसँग धेरै काम गर्नुपर्ने भएकोले गर्दा इमेज चाहिँ अलिकति सजिलो हुन्छ कि भन्ने पनि भन्छ। जस्तो म चाहिँ इमेज भए हुन्छ जुनसुकै टाइपको इमेज होस् भन्ने, जस्तो भ्यालिडेसन गर्नु छ भने एउटा मात्रै स्पेसिफिक एक्सटेन्सन होइन कि, मलाई चाहिँ पिएनजी पनि होस् जेपिजी पनि होस् मलाई केही फरक पर्दैन, जुनसुकै टाइपको इमेज आओस् इमेज आइपुग्छ भन्ने कुरा हो भने त्यो बेलामा हामीले चाहिँ कसरी डिल गर्न सक्ने रहेछौँ भने यही केसमा अलिकति थोरै मैले तिमीसँग सेयर गर्न चाहेँ होइन। टाइप यसरी रिट्राइभ गर्ने अनि त्यसपछि तिमी यहाँ के गर्न सक्छौ भन्दाखेरि चाहिँ यो फाइल टाइप जुन रिट्राइभ भएर आएको छ त्यसलाई एक्सप्लोर गरिदेऊ होइन। एक्सप्लोर गर्दा के हुन्छ थाहा छ नि होइन, एक्सप्लोरले कुनै पनि स्ट्रिङलाई एरियामा कन्भर्ट गरिदिन्छ। मैले केलाई कन्भर्ट गर्न खोजेँ भन्दाखेरि एक्सप्लोर स्ल्यास जुन छ त्यो स्ल्यासले छुट्याउँछ नि त होइन, एमआइएमई टाइपलाई इमेज स्ल्यास जेपिजी इमेज स्ल्यास पिएनजी भनेर आउँछ नि त, भनेपछि स्ल्यासले सेपरेट गर्न खोजेँ मैले एक्सप्लोर गर्दाखेरि मेरो फाइल टाइप भनेर डिटरमाइन गरेँ। मैले तिमीलाई एक दुईवटा आइडिया मात्रै सेयर गर्न कोसिस गरेँ हो, तिमीलाई मनपर्छ प्रयोग गर मन पर्दैन प्रयोग नगर, मैले एउटा एक दुईवटा आइडिया दिने कोसिस गराएँ। अब यसबाट एउटा एरे भन्छ, त्यो एरियामा के हुन्छ भन्दाखेरि चाहिँ जिरो इन्डेक्समा अगाडिको भ्यालु बस्छ, वान इन्डेक्समा पछाडिको भ्यालु बस्छ होइन। भनेको इमेज स्ल्यास जेपिजी भन्ने ठाउँमा एआरआर जिरोमा त इमेज बस्छ, एकचोटि त्यही पनि डिस्प्ले गरेर देखाउँछु म तिमीलाई,
अथवा प्रिन्ट आर गरेर हेरौँ न यहाँनिर, अनि त्यसपछि कसरी काम गर्न सकिन्छ हेरौँला। मेन कुरा त बुझ्नु पऱ्यो कसरी यो टुक्रा हुन्छ, एक्सप्लोरले के काम गरिरहेछ भन्ने कुरा पनि थाहा पाइरहनु राम्रो होला नि त, होइन? हामीले पहिले प्रयोग गरेको छौँ पिएचपी पढ्दाखेरि, ती फङ्सन्सहरू यहाँ युज गर्यो भने तिमीलाई फाइदा हुन्छ। हेर अब यसमा मैले भ्यालिडेसन गर्नलाई प्रयोग गर्न सक्छु क्या यहाँनिर, यसलाई रिसेन्ट गर्नलाई। जिरो इन्डेक्समा इमेज भनेर आयो, वान इन्डेक्समा जे पनि इजी बस्यो नि त। भनेपछि मलाई जुनसुकै इमेज टाइप चाहिँ रिसिभ गर्नु छ भने मैले यहाँनिर भ्यालिडेसन गर्दाखेरि के गर्न सक्ने भयो भन्दाखेरि, कन्डिसन अहिलेको जस्तो इफ कन्डिसन लेख्दा कसरी लेख्न सक्ने भयो भने, इफ डलर एआरआर जेरो चाहिँ मेरो इजन्ट इक्वल्स टु इमेज, होइन, यदि यो इमेज होइन भने त्यो बेलामा इमेज इरर भन्न सकिने भयो, होइन, र डिस्प्ले गर्न सकिने भयो। अब यसलाई इमेज इरर भनेर भनिदिन सक्ने भयो यसरी। यसमा अझ डाई नै लेखिदिनु राम्रो हुन्छ, डाई लेख्दाखेरि के फाइदा हुन्छ तिमीलाई थाहा छैन होला, योभन्दा तलको लाइनमा जाँदैन, होइन, एउटा इरर भयो भने त्योभन्दा तल लाइनमा हामी अगाडि बढ्दैन। अब हेर, अब यदि युजरले इमेज बाहेक अरू फाइल कुनै अपलोड गर्छ भने त्यो बेलामा यसले मलाई के भन्नुपर्छ, इरर भनेर भन्नुपर्छ। सपोज यो पिडिएफ फाइल एउटा अपलोड गर्ने कोसिस गर्यो भने यसले मलाई इमेज इरर भनेर भन्नुपर्छ, भन्यो नि इमेज होइन भन्ने थाहा भयो नि। अब यदि कसैले इमेजै अपलोड गर्छ भने यसमा समस्या हुँदैन, जस्तो मानव कुनै अर्को इमेज होला, अनिसकै इमेज छ होला, यहाँ कसैको इमेज होला, ओके ल अनिसकै इमेज राखिदिन्छु म, होइन, इमेज मैले राख्न सक्ने भयो यसरी अपलोड गर्दाखेरि यसमा केही पनि समस्या देखाउँदैन। त्यसैले जुनसुकै टाइपको इमेज फाइल अपलोड गर्न सकिने भयो, मसँग यहाँ केही पिक्चर्सहरू होला, जस्तो कि यो जेपिजी फाइल फर्मेट जस्तो देखेँ, अर्को कुनै इमेज फाइल होला, मसँग पिक्चर्समा गएर हेर्छु ल, यहाँ केही फाइलहरू होला, जसलाई सपोज यहाँ पिएनजी भन्ने छ, पिएनजीमा पनि यसले केही समस्या दिँदैन, हेर अपलोड फाइलमा केही समस्या दिएन, भनेको मैले इमेज फाइल करेक्टली रिट्राइभ गर्न सक्ने भएँ, जेपिजी पनि गर्न सक्ने भएँ, पिएनजी पनि गर्न सक्ने भएँ, यो पिएनजी सबै पिएनजी नै रहेछ, यहाँ अरू कुनै फाइल छ कि हेरौँ, पिएनजी जेपिजी जिआइएफ रहेछ एउटा, ल जिआइएफमा पनि यसले समस्या दिँदैन, हेर जुनसुकै टाइपको इमेजमा यसले करेक्टली काम गर्छ यो, तर इमेज बाहेकको कुनै अर्को फाइल हालिदिने बित्तिकै यसले मलाई समस्या दिन्छ। जस्तो मानौँ इमेज बाहेकको अर्को कुनै फाइल, यो सबै इमेज हेरेछ, स्क्यान पनि इमेजै भयो, जेपिजी भयो, ल पिडिएफ छ यहाँनिर एउटा, पिडिएफमा यसले मलाई समस्या दिने भयो, होइन, इमेज इरर भन्ने भयो। त्यसैले तिमी यसरी एमआइएमई टाइप युज गरेर, टाइप भन्ने फङ्सन युज गरेर तिमी के गर्न सक्छौ भने, टाइप भन्ने यो एट्रिब्युट युज गरेर कुनै पनि इमेजको टाइप रिट्राइभ गर्न सक्छौ, है, यो तिमीलाई मैले दिएको एउटा आइडिया हो, तिमी यसरी प्रयोग गर्न सक्छौ एमआइएमई टाइपलाई, एक्सप्लोर गरेर तिमी यहाँबाट टाइप रिट्राइभ गर्न सक्छौ, र कति फाइलहरूको केसमा चाहिँ एक्सटेन्सन पनि यहाँबाट निस्किन्छ, तर यो त्यति भरपर्दो हुँदैन एक्सटेन्सन भन्ने कुरा अघिकोमा थाहा पाइहाल्यो, सिएसबी फाइललाई उसले त्यसले एक्सएल कि समथिङ के फाइल भनिदियो, होइन, यो टाइपले चाहिँ, त्यसैले त्यो समस्या हुनसक्छ। त्यसै गरेर पाथ इन्फो युज गर्यो भने त्यहाँनिर चाहिँ त्यसले एक्सटेन्सन करेक्टली रिट्राइभ गरिदिन्छ, तर यो सबै केसेसमा युजरले अपलोड गर्ने फाइलको एक्सटेन्सन उसले आफै म्यानिपुलेट गर्यो भने फेरि हामी समस्यामा पर्छौँ, त्यसैले हामीले फर्दर यसमा पनि अरू कुरा सोच्नुपर्ने हुन्छ। ठिक छ, यो फाइल अपलोड गर्दैछौँ भने फाइलसँग डिल गर्नलाई हामीले यी कुराहरू सोच्नुपर्छ भनेर भन्न खोजा। अब मैले यति सबै भइसकेपछि चाहिँ अब मात्रै म मुभ गर्छु अपलोडेड फाइल भन्ने कुरा भन्ने हो भने, अनि मात्रै हामी यहाँबाट अपलोड गर्न सक्छौँ। अपलोड गर्दाखेरि अब हामीले कसरी लेख्न सक्ने भयो, हाम्रो फाइलको पहिलो दिनु पऱ्यो, फाइल कहाँ छ त्यो फाइल, होइन, अनि त्यसको फाइलको नाम के दिने, हामीले फाइलको नाम दिनु पऱ्यो। यो केसमा हामीलाई फाइल्स भनेको हाम्रो के छ भन्दाखेरि, के छ इमेज के छ, होइन फाइल अपलोड छ, होइन, अनि यसको टिएमपी नेम भन्नु पऱ्यो, टिएमपी अन्डरस्कोर नेम, त्यसपछि मैले यसलाई के फाइलको नाम दिन आँटेको, जे फाइल छ अपलोड हुँदै गरेको फाइल त्यही फाइलको नाम दिन्छु ल यहाँनिर, अथवा म टाइम सेट गरिदिन्छु त्यो गरे पनि हुन्छ होला, त्यो तिम्रो इच्छा, जसरी राखौँ त ल, म चाहिँ सेम फाइलको नामै राखिदिन्छु, जे नाम छ त्यही फाइल नै युज गर्छु। कसैलाई केही भन्नु छैन भने माइक्रोफोन म्युट गर है, कति डिस्टर्बेन्स आउँछ, फाइल अपलोड अनि यसमा हामी के लेख्न सक्छौँ, टाइप सरी नेम लेख्न सक्छौँ। हामी यसरी फाइल अपलोड गर्न सक्छौँ। अब यति भइसकेपछि इमेज फाइल मात्रै अपलोड गर्न सक्छौँ, इमेज बाहेकको अरू फाइल अपलोड नगर्ने भनेर हामीले भने हो। अब मैले अनिस डट जेपिजीलाई मैले यहाँनिर चाहिँ अपलोड गर्न चाहेँ भने मैले करेक्टली अपलोड गर्न सक्छु, होइन, अपलोड फाइल गर्न सक्छु, यो फाइल करेक्टली अपलोड भइसकेको होला, हामी त्यो डिरेक्टरीमा गएर हेर्न सक्छौँ, ट्राई गरौँ, हेरौँ न त लोकल होस्ट यहीँ हुन्छ त्यहाँनिर त्यो फाइलमा, केसिएमआइटी क्लास अनि हाम्रो फाइलको नाम के पो राखेको छु मैले, अनिस डट जेपिजी, यो फाइल त्यहाँ अपलोड भएको छ भने करेक्टली यहाँ डिस्प्ले हुन्छ।
अब्जेक्ट नट फाउन्ड भन्यो मैले डिरेक्टरी मिलाइनँ होला सायद त्यसै मैले क्लासै भन्ने छ होइन ए ब्याच 2018 पनि रहन्छ त्यहाँ ओके ब्याच 2018 यो तिमीहरूको क्लास अहिले मैले जुन अनिस डट जेपिजिएस यो फाइलमा छ यहाँ छ होइन यसरी करेक्टली मैले यसरी फाइल अपलोड गर्न सक्ने भए यो भ्यालिडेसन गरियो अरे क्या यो चाहिँ हामीले यसरी इमेज अपलोड गरेको फाइललाई हामी यहाँ चेक गर्न सक्छौँ अब फाइल पनि अपलोड भयो कि भएन भन्ने कुरा पनि चेक गर्न सकिन्छ फाइल अपलोड भयो भने मात्रै डिल गर्ने भन्न पनि सकिन्छ हामीसँग एउटा फङ्सन छ इज अपलोडेड फाइल भन्ने नै छ होइन इज अपलोडेड फाइल भन्ने नै छ त्यो फाइल अपलोड भयो कि भएन भन्ने कुरा पनि हामी यहाँबाट चेक गर्न सक्छौँ होइन जुन अपलोड हुँदै गरेको फाइल छ त्यो फाइल अपलोड भयो कि भएन भनेर पनि हामी यहाँ चेक गर्न सक्छौँ त्यो चेक गरिवरि हामी यहाँनिर अनि मात्रै अपलोड गर्ने पनि गर्न सक्छौँ ठिक छ यो चाहिँ हाम्रो फाइल अपलोड भयो भने मात्रै काम गर्ने फाइल अपलोड भएन भने काम नगर्ने भनेर भन्न पनि सक्छौँ फाइलको केसमा चाहिँ हाम्रो कुन फाइल अपलोड हुँदैछ त्यो फाइल हामीले यहाँनिर भन्न सक्छौँ होइन फाइल हाम्रो जुन फाइल हामीले त्यहाँ अपलोड गर्दै थियौँ त्यो फाइल अपलोड भयो कि भएन भन्ने कुरा पनि हामी यहाँ चेक गर्न सक्छौँ यसरी अपलोड फाइल यहाँनिर नि यसरी लेख्न सक्छौँ होइन यो अपलोड हुँदै गरेको फाइल भयो कि भएन त भयो भने मात्रै काम गर्ने भएन भने नगर्ने भनेर भन्न पनि सक्छौँ भन्न खोजेँ मैले अनडिफाइन्ड इन्डेक्स अपलोड फाइल भन्नु भन्यो जेएसमा अपलोड फाइल ओ सरी फाइल अपलोड पर छ नाम सरी है क्षमा छ है फाइल अपलोड हामी यसरी भन्न सक्छौँ ठिक छ यसले करेक्टली काम गरिरहेछ यहाँ छ भन्ने कुरा हो कहिले काहीँ कुनै फाइल अपलोड हुन समस्या हुनसक्छ जस्तो मानौँ यो ठुलो फाइल छ भने यो अपलोड नहुन पनि सक्छ होइन यो केसमा अपलोड नहुन पनि सक्छ यहाँनिर भन्यो नि वार्निङ पोस्ट कन्टेन्ट लेन्थ अफ 1224599 बाइट्स एक्सिड्स द लिमिट अफ 10 बाइट्स इज अननोन अनलाइन 0 होइन यसले भन्यो यो अपलोड हुन यसले दिएन होइन यो फाइल अपलोड भएन भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ फाइल अपलोड भएन भने पछाडिको फर्दर केही काम पनि हुँदैन यसले करेक्टली काम गरिहाल्छ त्यसैले हामी यसरी स्ट्याटस चेक गर्न सक्छौँ है त यो इफ इज अपलोडेड फाइल हामी राख्न सक्छौँ यो कुरा हामीले यहाँबाट थाहा पायौँ होला ठिक छ अब यदि मैले त्यो हटाइदिएँ भने यसले के गर्छ भन्ने कुरा पनि हेरिहालौँ त्यसले हामी त्यहाँनिर डाई लेख्न सक्छौँ त्यो कन्टेन्ट हामीले भन्न सक्छौँ अब यसले त हामीलाई पोस्ट गर्दाखेरि यसो कन्टेन्टको साइज कति भएछ भन्ने कुरा हामी भन्न सक्छौँ अब यसमा हामीले फाइलले कामै गर्दैन त्योभित्र लेखेको कोडले काम गर्ने कुरै भएन यो चाहिँ साइज चाहिँ कति राख्ने भन्ने कुरा चाहिँ तिमी आफूले डिटर्माइन गर्न सक्छौ यो मैले मेरो पिएचपी डट आएन फाइलमा गएर फाइलको म्याक्स साइज मैले डिटर्माइन गराएको छु होइन त्यो लेन्थ मैले मोडिफाई गर्न पनि मिल्छ पिएचपी डट आएन फाइलमा गएर तिमीले पनि त्यो कुरा मोडिफाई गर्न सक्छौ है त फाइल अपलोडसँग डिफ्रेन्ट कामहरू गर्नुपर्ने हुन्छ फाइल सबभन्दा बढी युजरको फाइलहरूसँग डिल गर्नलाई धेरै झर्को पनि हुन्छ भ्यालिडेट गर्न पनि झर्को हुन्छ अरू धेरै तरिकाहरू अभाइलेबल हुन्छ तिमीले कसरी आफ्नो पेजमा अपलोड गरेको फाइललाई करेक्टली चाहिँ डिल गर्ने युजरसँग त्यो फाइलको बारेमा सूचना दिने अथवा युजरले गलत फाइल अपलोड नगरोस् भन्ने कुरालाई कन्ट्रोल गर्ने भन्ने कुरा अरू धेरै आइडियाहरू छन् मैले तिमीलाई फाउन्डेसन मात्रै तयार गर्ने कोसिस गरेको यति भयो भने पनि तिमीलाई स्टार्ट गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ त्यसैले मैले आजको क्लासमा यो कभर गर्ने कोसिस गरेँ आज यति गरौँ मेरो साइडबाट तिमीहरूसँग केही छ भने तिमीहरूको कुरा पनि सुनिहालौँ छैन भने यसैलाई मैले धन्यवाद भने